यो पार्टी में सहभागी हुनका लागि पार्टी को ढोका सबैका लागि खुला छ, हाम्रो मन को ढोका पनि खुला छ, तर इमान बोकेर आउने साथीलाई मात्र खुला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टी को ढोका खुला होइन। अब तपाई भन्नु होला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमानदार को सच्चा को कच्चा को? सुरुमा भाग्ने मान्छे पनि वरपरसम्म नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रवादी भइदेला भनेर पनि साथीले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घण्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। कयौँ मान्छेलाई चाहिँ मलाई पनि केही समय मानिसहरूसँग जब म छलफलमा बस्थेँ त्यतिखेर सबैले मलाई भन्थे अत्याउँथे, कहाँ सकिन्छ र यो ठुला ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्तै लाखौँ छन्, त्यत्रा भोटर छन्, ए भातृ सङ्गठन, ए भातृ सङ्गठन छन्, गर्वैदेखि चाहिँ नि फलानु पार्टीको म भनेकाहरू छन्, कसरी सक्नु होला र तपाईँले भत्कन? खोइ उही आफूले चाहिँ जित्नु भयो के हो कुन्नी, तैपनि चितवन जानुभएको छ, काठमाडौँमै उठ्या भए हुन्थ्यो, तैपनि हुन्छ हुन्छ प्रयास गर्नुहोस् त भन्नुहुन्थ्यो। तर जब म कोभिडको महामारी पर्दाखेरि नेपाली नागरिकका घर घरमा पुग्नका लागि देशभरि दौडामा पुगेको थिएँ, त्यतिखेर मैले त्यो अवसर पाएको थिएँ नारी छाम्ने र नेपाली जनताको ढुकढुकी छाम्ने, दुःख पाएका, अप्ठ्यारोमा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका, राज्यले हेपेका, पिल्सिएका ती नागरिकहरूले जब हरेक ठाउँमा जाँदाखेरि अब त केही गर्नै पर्छ, टेलिभिजनबाट मात्र हुँदैन, तपाईँ एउटा पार्टी बनाएर आउनुहोस् न, राम्रा राम्रा मान्छेहरूले साथ दिन्छन् भन्नुभएको सुनेर मैले आएको थिएँ र त्यो आड, त्यो भरोसा मैले पाएको थिएँ। आज खुसी लागेको छ, गर्व लागेको छ कि त्यो पार्टी 1 वर्षभित्र आज नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सबैको चासो र चर्चाको विषयको पार्टी बनेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ, हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो, यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन, तर चिन्ता गर्नु पर्दैन। म हरेक सभामा यही भन्दै आइरहेको छु, पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ। म ती चिन्ता गर्नु नै सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु,